गुल्मी जिल्लाको पश्चिमी क्षेत्रमा पर्ने धुर्कोट गाउँपालिका वडा नम्बर 1 धार्मिक, पर्यटकीय तथा व्यावसायिक कृषि उत्पादनका लागि परिचित वडा हो। समुद्री सतहबाट 917 देखि 1870 मिटरको उचाइसम्म फैलिएको यस वडाको सबैभन्दा उच्च स्थानमा झल्याकोट र सबैभन्दा होचो स्थानमा ठुल्दी रहेको छ। जिल्ला सदरमुकाम तमघासदेखि 16 किलोमिटरको दूरीमा रहेको यस वडाको सिमाना पूर्वमा रेसुङ्गा नगरपालिका, पश्चिममा धुर्कोट गाउँपालिका वडा नम्बर 2, उत्तरमा सोही गाउँपालिकाको वडा नम्बर 4 र दक्षिणमा अर्घाखाँचीको मालारानी गाउँपालिकासँग जोडिएको छ। 14औं शताब्दीमा राजा खड्गराज मल्लले स्थापना गरेको धुर्कोट राज्य करिब 400 वर्षसम्म अस्तित्वमा रहेको र सो राज्यमा लामो समयसम्म मल्ल राजाहरूले शासन गरेको पाइन्छ। तर विक्रम सम्वत 1843-44 तिर नेपाल एकीकरणको क्रममा राजा बहादुर शाह नेतृत्वको फौजले धुर्कोट राज्यमा आक्रमण गरेपछि मल्ल राजाले रजस्थलमा रहेको आफ्नो दरबार छाड्न बाध्य भए। राज्य हरण भएपछि तत्कालीन धुर्कोटका राजा भूपेन्द्र मल्ल र युवराज रविनारायण मल्ल आफ्ना दरबारिया पुरेत तारू ज्योतिषी, भण्डारी र जोगी कुँवर सहित 26 अर्थात् 120 जना हालको नयाँ गाउँ आएर नयाँ बस्ती बसालेका कारण यस ठाउँको नाम नयाँ गाउँ रहन गएको जानकारहरू बताउँछन्। 10 वर्षीय जनयुद्ध र 2062-63 सालको 19 दिने जनआन्दोलनले देशमा राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गरेपछि देश सङ्घीय शासन प्रणालीमा प्रवेश गर्यो। नेपालको इतिहासमै पहिलो पटक संविधान सभा मार्फत जनप्रतिनिधिले निर्माण गरेको नेपालको संविधान 2072ले निर्दिष्ट गरे बमोजिम देशमा 3 तहको सरकार बन्यो। सोही अनुरूप तत्कालीन नयाँ गाउँ विकास समितिको 9 वटा वडामध्ये 7 वटा वडा समेटेर वर्तमान धुर्कोट गाउँपालिकाको वडा नम्बर 1 बनेको हो। कुल 887 घरधुरी रहेको यस वडाको जनसङ्ख्या 5039 रहेको छ, जसमा पुरुषको सङ्ख्या 2592 र महिलाको सङ्ख्या 2447 रहेको छ। यस वडामा क्षेत्री, मगर, ब्राह्मण, कामी, दमाई, सार्की, ठकुरी, जोगी कुँवर लगायत जात जातिको बसोबास रहेको छ। उनीहरूको परम्परागत संस्कृतिले वडाको सुन्दरतामा सुनमा सुगन्ध थपेको छ। शिक्षाको क्षेत्रमा अब्बल मानिने यस वडामा 1 माध्यमिक विद्यालय सहित 7 वटा विद्यालयहरू रहेका छन्। यहाँ अध्ययन गरेका विद्यार्थीहरूले राज्यका विभिन्न तहमा रहेर उत्कृष्ट सेवा प्रदान गरिरहेका छन्। वडाका विद्यालयले आफ्नो शैक्षिक गुणस्तर वृद्धिका लागि अहोरात्र मेहनत गरिरहेको नयाँ गाउँ माध्यमिक विद्यालयका प्रधानाध्यापक यज्ञ प्रसाद गौतम बताउनुहुन्छ। यसमा वडा नम्बर 1 को शैक्षिक स्थिति सुधार्नको लागि अहिलेको परिप्रेक्ष्य अनुसार विद्यार्थीहरूलाई जब उनीहरू त्यो विद्यालयमा अध्ययन गर्छन्, अध्ययन गरेर निस्किँदाखेरि कुनै न कुनै एउटा सिप चाहिँ छुट्टै खालको सिप उनीहरूमा विकास गर्न सकियो भने उनीहरूलाई जीवनको आधार पनि बन्ने र त्यसै गरेर पछि रोजगारीको लागि पनि अगाडि जाने सकिन्छ। त्यसै गरेर सबै विद्यालयहरूमा यो आइसिटीलाई अब आइसिटीको माध्यमबाट पठन पाठन गरियो भने पनि त्यसमा शैक्षिक गुणस्तर कायम गर्न सकिन्छ। र हाम्रो वडामा लगभग सबै विद्यालयहरूमा आइसिटी अन्तर्गत हरेक विद्यालयमा कम्प्युटरहरू, प्रिन्टरहरू रहेका छन्
र त्यसलाई अलिकति पठन पाठनको स्तरमा अगाडि बढाउन सकियो भने पनि शैक्षिक गुणस्तर वृद्धि गर्न सकिन्छ। विक्रम सम्वत 2053 सालमा स्थापना भएको नयाँ गाउँ स्वास्थ्य चौकीले अहिले 24 घण्टा प्रसुति लगायत स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ। दैनिक 20 देखि 25 जना बिरामीलाई स्वास्थ्य सेवा प्रदान गर्ने गरेको स्वास्थ्य चौकीले एम्बुलेन्सको सेवा पनि दिँदै आइरहेको छ। स्वास्थ्य चौकीमा निकट भविष्यमा ल्याबको सुविधा पनि थप गर्ने योजना रहेको वडा कार्यालयले जनाएको छ। मध्य पहाडी क्षेत्रमा पर्ने यस वडामा कृषि उत्पादनमा सुन्तला र मौरी पालनलाई व्यावसायिक र मकै, जौ, कोदो लगायत कृषि उपजलाई परम्परागत रूपमा उत्पादन गर्ने गरेको देखिन्छ। त्यस्तै गरी पशुपालनतर्फ बाख्रा पालन व्यवसाय यहाँको प्रमुख आय स्रोत हो। यस वडाबाट ठुलो सङ्ख्यामा खसी, बोका निर्यात हुने गरेको छ। वडा नम्बर 1 मा वार्षिक 2 करोड बढीको सुन्तला उत्पादन हुने गरेको तथ्याङ्क छ, जसको बिक्री वितरण सङ्घीय राजधानी काठमाडौँ लगायत 7 प्रदेशका मुख्य सहरमा हुँदै आइरहेको छ। स्थानीय स्तरमा उत्पादित कृषि उपजको बजारीकरणका लागि घुम्ती शिविर सञ्चालनको तयारीमा समेत वडा कार्यालय रहेको छ। आफ्नै पक्की भवनबाट सेवा प्रवाह गरिरहेको यस वडा अन्तर्गतका अन्य सरकारी कार्यालयहरू पनि आफ्नै भवनमा सञ्चालनमा रहेका छन्। अधिकांश स्थानमा सडक मार्ग पुगिसकेको यस वडामा सडकको स्तर उन्नतिको काम तीव्र रूपमा भइरहेको छ। वडा कार्यालयका अनुसार वडाका विभिन्न स्थानमा पक्की पुलहरू निर्माणको चरणमा रहेका छन्। सडकलाई चाहिँ हामीहरूले लगभग पोलटोलमा हामीहरू सडक लगभग पुगिसकेका छन् हैन। प्रमुख चाहिँ सडकहरू हामीहरूको सदरमुकामबाट चाहिँ गाउँ आउने, गाउँदेखि हाम्रो पश्चिम साइडतिर जाने सडकहरू हाम्रा चाहिँ 5 वटा सडकहरू छन् र अर्को चाहिँ उत्तर दक्षिण भनेको हाम्रो चाहिँ उत्तरदेखि लिएर हाम्रो गाउँपालिकाको केन्द्रसम्म पुग्ने सडक भनेको 5 वटा 6 वटा प्रमुख हाम्रा सडकहरू हुन्। यी सडकहरूलाई स्तर उन्नति कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीहरू त्यहाँ पटक पटक केन्द्रमा आओस् अथवा प्रदेशमा अथवा गाउँपालिकामा आओस् हामीले यस कार्यलाई कसरी यो बाटोलाई स्तर उन्नति गर्न सकिन्छ, कसरी अहिले हाम्रो पालासम्म हामी जुन 5 वर्षको समयसम्म यसलाई चाहिँ पिचै गर्न नसके भने ग्राभेलसम्म कसरी गर्न सकिन्छ भन्ने किसिमले हामी अगाडि बढेका छौँ। सम्भवतः हामी 5 वर्षसम्म यी सडकहरूलाई हामीले ग्राभेल गर्न सक्छौँ। यसको चाहिँ सडक गृह योजना पनि तपाईँको तयार भएको छ धुर्कोट गाउँपालिकामा। कति मिटरसम्म कुन बाटो कति मिटरसम्म बनाउने भन्ने विषयमा पनि त्यहाँ छलफल भएर गृह योजना बन्ने तयारीमा छ। त्यही अनुसार हामीले सडकलाई हामीले स्तर उन्नति छौँ र टोलटोलमा पुगेका चाहिँ बाटाहरूलाई पनि उहाँहरूको चाहिँ कम्तीमा पनि तपाईँको बाइक जाने बाटाहरू, साना चाहिँ तपाईँको जिपहरू जाने अनि ट्र्याक्टरसम्म जाने बाटाहरूलाई पनि स्तर उन्नतितर्फ हामी अगाडि बढाउँछौँ। र मेन त अब यही सडकसँग जोड्ने ठुला ठुला पुलहरू जुन ठुल्दी पुल अनि चाहिँ बाटोली पुल यही वडा नम्बर 1 बाट चाहिँ गाउँपालिका जाने केन्द्रसम्म जाने अथवा उत्तर दक्षिणको रोडको आधारमा उहाँ त्यो संरचना बन्दैछ। करोडौँ एउटामा चाहिँ तपाईँको 5 करोडको चाहिँ योजना सुरु भएको छ, अर्कोमा त्यहाँभन्दा धेरैको आयोजना सुरु भएको छ। त्यही अनुसारले हामीहरूको कार्यक्रम अगाडि बढिरहेछ। धुर्कोट गाउँपालिकाले अघि सारेको एक घर एक धारा कार्यक्रम यस वडामा पनि प्रभावकारी रूपमा कार्यान्वयन गरिएको छ। वडाका 877 घरधुरी मध्ये 822 घरधुरीमा खानेपानीको धारा जडान भइसकेको छ र बाँकी रहेका 55 घरधुरीमा यसै आर्थिक वर्षभित्र धारा जडान गरिने वडा कार्यालयले जनाएको छ। यहाँ चाहिँ प्रमुख विषय भनेको खानेपानीको विषय। खानेपानीलाई एक घर एक धारा गराउनुपर्छ भनेर हामीहरू त्यसरी अगाडि बढ्यौँ र विगतमा पनि तपाईँको कुनै पनि घर एक घर एक धारामा परिणत भएको थिएन हैन। पछिल्लोबाट हामीहरूले जुन ग्राभिटीद्वारा चाहिँ जुन खाइराखेको चाहिँ उहाँहरूले पँधेरामा पानी लिने जाने अवस्था थियो अनि बनिरहेका संरचना धारामा पानी लिन जाने अवस्था थियो अथवा धाराबाट पाइप जोडेर घरमा ल्याउने अवस्था थियो। त्योलाई हामीले करिब करिब अन्त्य गरेका छौँ र चाहिँ ग्राभिटी चाहिँ पानीलाई हामीहरूले चाहिँ तपाईँको घर घरमा एक घर एक धारा बनाइसकेका छौँ र चाहिँ ठुलो आयोजना एउटा लिफ्टिङ आयोजना छ त्यहाँ चाहिँ ओखलढुङ्गामा। हामीले त्यसलाई चाहिँ त्यस आयोजनालाई हामीहरूले करिब करिब सम्पन्न गरेर करिब चाहिँ 200 घरधुरीमा त्यो लिफ्टिङले हामीहरूले खानेपानी सञ्चालन गरेका छौँ र त्यही अनुसार अगाडि बढेको छ। केही
कार्यक्रम हामीले फेरि पुनः थप गरेर पुग्न नसकेका ठाउँले पानी हाम्रो त्यहाँ प्रशस्तै छ र पुग्न नसकेका ठाउँहरूले हामीहरूले त्यसरी चाहिँ उनीहरूलाई चाहिँ 11 बनाउने प्रक्रियामा अगाडि छौँ र अहिलेसम्म हामीहरूको करिब हाम्रो चाहिँ जनसङ्ख्या अथवा घरधुरी सङ्ख्या भनेको 877 घरधुरी सङ्ख्या छ। त्यस अन्तर्गत 822 घरमा हामीहरूले खानेपानी लगभग पुर्याइसकेका छौँ र त्यो खानेपानीमा तपाईँको 822 घरहरूमा दिनको एकपटक भए पनि पानी आउँछ। पर्याप्त त नहोला त्यो कुरा आफ्नो ठाउँमा छ र शुद्धता नहोला त्यो कुरा आफ्नो ठाउँमा छ, तर हिजोका दिनमा तपाईँको पँधेरामा जाने कुराहरू र चाहिँ धारामा पानी लिन गाउँमा पानी ल्याउने जाने कुराहरू त्यो कुरालाई हामीहरूले लगभग अन्त्यमा गरेका छौँ र हाम्रो प्रतिबद्धता अनुसार उहाँहरूलाई के गरेर हुन्छ यही सालभित्र अथवा यही आर्थिक वर्ष आउने आर्थिक वर्षभित्र हामीहरूले सबै यस नयाँमा खानेपानी पूर्ण रूपमा छ, एक घर एक धारा सम्पन्न भएको छ भन्ने किसिमले घोषणा गर्ने हामी तयारीमा त्यो लागेका छौँ। मध्य पहाडको काखमा रहेको वडा नम्बर 1 पर्यटकीय दृष्टिकोणले उच्च सम्भावना बोकेको वडा हो। यस वडामा झल्याकोट, तोर्त देउराली जस्ता सुन्दर पर्यटकीय क्षेत्र रहेका छन्। वडा नम्बर 1 को शिरमा रहेको झल्याकोटलाई धुर्कोट गाउँपालिकाले नै ड्रिम प्रोजेक्टको रूपमा अघि बढाएको छ। गुल्मी र अर्घाखाँचीको सिमानामा पर्ने यस क्षेत्रको विकासका लागि वडा कार्यालयले सम्पूर्ण शक्ति प्रयोग गरेको वडा अध्यक्ष चेतमान कुँवर बताउनुहुन्छ। प्रमुख चाहिँ नयाँको एउटा पर्यटकीय क्षेत्र भनेको झल्याकोट हो। यो झल्याकोट हामी 5 वर्षभन्दा अगाडि आउनुभन्दा पहिले केही पनि त्यहाँको संरचना बनेको थिएन, न सिँढी थियो। तपाईँले गएर हेरिसक्नु भएको छ, सिँढी पनि त्यहाँ राम्रोसँग सञ्चालनमा भइरहेको छ। पटक पटक त्यहाँ हामीहरूले पैसा राखेका छौँ, त्यही अनुसारले संरचनाहरू पनि त्यहाँ बन्दैछन् र आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई ल्याउनको निम्ति अब त्यहाँ के कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आगामी दिनमा पनि हामीहरूको जुन 5 वर्षको रणनीति छ, 5 वर्ष कार्यकालभित्र त्यसमा चाहिँ पूर्ण रूपले संरचना बन्ने गरी हामीहरूले त्यसलाई अगाडि बढाउने छौँ र आन्तरिक र बाह्य पर्यटकहरू ल्याएर त्यहाँको आय आर्जन बढाउने र त्यहाँको रोजगारी सिर्जना गर्ने, अनि केही न केही त्यहाँ चाहिँ व्यापार गरेर हुन्छ अथवा केही गरेर हुन्छ त्यसलाई रोजगारी बढाएर हामीहरूले त्यसलाई पर्यटकको रूपमा अगाडि बढाउने छौँ। यस वडामा विद्युत र सञ्चारको राम्रो सुविधा रहेको छ। वडा नम्बर 1 को अधिकांश स्थानमा टेलिफोन तथा इन्टरनेटको पहुँच पुगिसकेको छ। सम्पूर्ण क्षेत्रमा विद्युतीकरण भए पनि आर्थिक समस्याका कारण वडाका केही घरधुरीले विद्युत उपभोग गर्न नसकिरहेको अवस्थालाई मध्यनजर गर्दै ती विपन्न समुदायलाई वडा कार्यालयको प्रत्यक्ष सहयोगमा विद्युत जडान गरेर उज्यालो वडा निर्माण गर्ने कार्यलाई वडा अध्यक्ष चेतमान कुँवरले पहिलो प्राथमिकतामा राख्नु भएको छ। 5-7 वर्ष अगाडि हामीहरूले प्रत्येक घरमा विद्युत पुर्याउने हिसाबले हामीहरूले त्यहाँ चाहिँ विद्युत सेवालाई निरन्तरता दिएका छौँ। त्यसमा पनि केही व्यक्तिहरू करिब चाहिँ 40 देखि 50 घरले अहिले पनि बत्ती बाल्न नसकेको भन्ने विद्युत चाहिँ समितिको अथवा त्यहाँ कार्यालयको रिपोर्ट आएको छ। यही साल नै यसै आउने आर्थिक वर्षमै हामीहरूले त्यहाँ चाहिँ विद्युत बाल्न अहिलेसम्म पनि बाल्न नसकेका नागरिक भनेको अत्यन्तै विपन्न परिवार हो। त्यसकारण त्यो व्यक्तिलाई प्रभाव पार्ने किसिमले के कसरी चाहिँ उनीहरूलाई चाहिँ विद्युत पुर्याउन सकिन्छ भन्ने हिसाबले कम्तीमा पनि हामीले यस वडा कार्यालय एउटा मिटरसम्म हामीले उहाँहरूलाई निःशुल्क चाहिँ हामीहरूले चाहिँ उहाँहरूलाई दिएर त्यसबाहेकको खर्च अब विद्युत हुन्छ कि अन्यत्र चाहिँ गाउँपालिका हुन्छ कसरी हुन्छ उहाँहरूले प्रत्येक घरमा चाहिँ आगामी दिनमा विद्युत पुर्याउने गरी हामीहरूले यो नयाँ गाउँलाई उज्यालो वडा चाहिँ घोषणा गर्ने हामी तयारीमा छौँ। शान्ति सुरक्षाका हिसाबले वडा नम्बर 1 लाई सुरक्षित मानिन्छ। विक्रम सम्वत 2055 सालमा स्थापना भएको प्रहरी चौकी नयाँ गाउँले यस क्षेत्रमा शान्ति सुरक्षा प्रदान गर्दै आइरहेको छ। सामान्य अवस्थामा गाउँमा घट्ने घटना आफूहरूले हेर्ने र जटिल किसिमका घटनामा जिल्ला प्रहरी कार्यालयको सहयोग लिने गरेको प्रहरी चौकी नयाँ गाउँले जनाएको छ। धुर्कोट गाउँपालिका वडा नम्बर 1 मा सहकारी संस्था, 7वटा टोल विकास संस्था, आमा समूह, युवा क्लब, स्काउट, रेड क्रस, किशोरी समूह, बाल क्लब, पञ्चे बाजा समूह तथा नयाँ गाउँ रिपोर्टर्स क्लब लगायतका सङ्घ संस्थाहरू क्रियाशील रहेका छन्।
वडामा निर्वाचित वडा सदस्यहरूले 5 वर्षमा आफ्नो क्षेत्रको सुधारका लागि अधिकतम प्रयास गर्ने प्रतिबद्धता जनाएका छन्। हामी वार्ड सदस्य भइसकेपछि योजनाहरू छुट्याउने क्रममा र महिलाका समस्याहरू, दलितमा पनि महिलाका समस्याहरू अनि दलितमा पनि शिक्षाका समस्याहरू र स्वास्थ्यका समस्याहरू, रोजगारका समस्याहरू थिए। तर पनि त्यो समस्यालाई चिर्दै हामीहरूले अबको भावी योजनामा हामीहरूले योजना बाँड्ने अनि कम उमेरमा भएका विवाहलाई त्यसलाई प्रोत्साहित गरेर त्यसलाई आत्मनिर्भर गरेर त्यसलाई पछाडि हटाउने र एकदमै क्षमता अभिवृद्धि गरेर सिपमूलक तालिमहरू ल्याउने र अब दलित समुदायमा एकदमै बोल्न नसक्ने स्थितिका दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ र अझै पनि हाम्रो दलित समुदायमा छुवाछुत अन्त्य भएको छैन र धेरै छुवाछुतका घटनाहरू पनि घटिरहेका छन्। यसलाई पनि चिरफार गर्दै हाम्रो वार्डमा विनियोजन रकमबाट क्षमता अभिवृद्धि कार्यक्रम गरेर यिनी छुवाछुत अन्त्य गर्न हैन समस्याहरू चिरफार गर्नको लागि हामीले वार्डबाट गाउँपालिकाबाट विनियोजित रकम दलित लक्षित गरेर छुट्याउँछौँ। महिलामा अहिले के गर्नुपर्छ भोलिको दिनमा भन्ने मेरो सोच छ भने महिला एउटा घरेलु हिंसालाई अन्त्य गर्नुपर्छ। जो महिलाहरूलाई अवसर दिने कुरामा हामीले वञ्चित गराउनुहुन्न। महिलाहरूले अवसर पाएमा गर्नु नसक्ने कुरा केही पनि हुँदैन र यो महिलाहरूले आत्मनिर्भर गराउनका लागि महिलाहरू आफैमा क्रियाशील हुनुपर्छ र जागरुक हुनुपर्छ र हामीले चेतना सबभन्दा हाम्रा महिला सशक्तिकरण गर्नको लागि चेतनामूलक कार्यक्रमहरू हामीले महिलाहरूमाझ ल्याउनुपर्छ र हामीले महिलाहरूलाई आय स्तर माथि उठाउनका लागि आयमूलक कामहरू व्यवसाय बनाउनुपर्छ। हामीले आय स्तर माथि उठाउनको लागि व्यवसाय हो, महिलाहरूलाई व्यवसाय गराउनुपर्छ र विभेद गर्नुहुन्न। जो छोराछोरी को विभेद छ यसलाई पनि अन्त्य गर्नुपर्छ र महिलाहरू जो पुरुष समान हक हित खोज्ने, पुरुष समान नै सबै अवसरहरूमा भाग लिन सक्ने गराउनुपर्छ भन्ने मेरो लक्ष्य छ। जो चाहिँ बेरोजगार हुनुहुन्छ उहाँ युवाहरूलाई चाहिँ हामीले सिपमूलक कार्यक्रमहरू सिकाएर उहाँहरूलाई चाहिँ कृषिमा आबद्ध गराएर उहाँहरूलाई चाहिँ पशुपालनमा आबद्ध गराएर र उहाँहरूलाई चाहिँ उहाँहरूको जीविकोपार्जन गर्ने चाहिँ एउटा वातावरण मिलाउनेछौँ र यो मिलाउनको लागि चाहिँ हामी उहाँहरूलाई चाहिँ अनुदानका कार्यक्रम ल्याएर हुन्छ, उहाँहरूलाई चाहिँ सिपका कार्यक्रमहरू ल्याएर हुन्छ। उहाँहरूलाई चाहिँ जसरी भए पनि हामी चाहिँ यो 5 वर्ष कार्यक्रममा सबै युवाहरूलाई सम्बोधन गर्न नसके पनि कमसेकम पनि हामीले 70% युवा युवतीहरूलाई चाहिँ हामी आत्मनिर्भर गराउन सक्ने एउटा चाहिँ अठोट गरेका छौँ। अबको हामीले गर्नुपर्ने 5 वर्ष कार्यकालमा जनजातिको हिसाबमा अथवा आफ्नो उसमा जस्तो कि अब चाहिँ वाद्यवादन हुन्छ, जस्तै मगर बाजा पनि हामीलाई चाहिँ बहुत आवश्यक छ। त्यस ठाउँमा एकदम छ, जस्तै मगर बाजा, बाहुन बाजा भन्ने हाम्रो यहाँ मात्र नभएर अन्यत्र ठाउँमा हामीले देखि पनि रहेका छौँ। कुनै पनि कुराहरू सिक्नको लागि आफ्नो चाहिँ एउटै जातले मात्र बनाउनुपर्छ, यसले मात्रै गर्नुपर्छ भन्ने यो कुनै उसमा पनि छैन। आफ्नो सिप, आफ्नो चाहिँ ज्ञान र आफ्नो जसरी पनि गर्न सकिन्छ। त्यस कारणले गर्दा यहाँ मगर बाजा अथवा जनजातिको मगर बाजा त यस 5 वर्ष कार्यक्रममा हामीले त्यो पनि कहाँ भनेर हुन्छ वडा कार्यालय मार्फत अथवा पालिका समन्वय गरेर अथवा कहाँसम्म चाहिँ हामीले के गर्नुपर्छ त्यसको पनि लक्ष्य हामीले राखेका छौँ। त्यसको चाहिँ हामी उपलब्ध गराउँछौँ। त्यो हुँदै गर्दा त्यो भइसकेपछि यहाँका चाहिँ साथीहरू कतिपय हाम्रो फेरि जातमा के छ भनेपछि अब धेरै पढ्नमा धेरै अघि जानलाई अलिक कम, अन्य तल मिडियम लेभलमा बसेर बेरोजगार चाहिँ कम छ, शिक्षाको पनि एकदमै कम्युनिटी छौँ। त्यस कारणले गर्दा त्यसको लागि पनि हामीले हरेक कुरामा समेटेर हामी सगर्मगामा 5 वर्षभित्रमा यसका समस्या समाधान गरौँला भन्ने सबैको चाहिँ सहयोग लिएर ती कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउने आशा राखेका छौँ। वडा कार्यालयमा कार्यालय सञ्चालनका लागि आवश्यक सबै पूर्वाधार रहेका कारण सेवाग्राहीलाई चुस्त दुरुस्त तवरले सेवा प्रदान गर्न सकिएको वडा सचिव नारायण पोखरेल बताउनुहुन्छ।
विशेष गरी निर्वाचित जनप्रतिनिधि र हामी कर्मचारी भनेको नागरिकको सेवा प्रवाह राम्रोसँग सञ्चालन गर्नु र विकास निर्माण कार्यमा जनतासँग जोडिएर काम गर्नुपर्ने हुन्छ। दुवैको एउटै उद्देश्य भएको हुँदा हामीले जनप्रतिनिधिका नीति तथा कार्यक्रमहरूलाई सफलतापूर्वक सम्पन्न गर्दै कार्यालयबाट प्रवाह हुने सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो र नागरिकको आवश्यकतामुखी भई सम्पन्न गराउनु हाम्रो प्रमुख दायित्व हो र त्यसलाई हामीले गरिरहेका छौँ। विशेष गरी कार्यालयका सेवा प्रवाहमा हामीले चाहिँ यो अनलाइन छ, हाम्रो सामाजिक सुरक्षा भत्ता र पञ्जीकरण कामहरू अनलाइन भइरहेका छन्। यसको लागि हामीले चाहिँ वडा कार्यालयमा 2वटा नेटहरू जोडिरहेका छौँ। त्यसको अलावा एउटा नेट चाहिँ हाम्रो काम नगरेको अवस्थामा रिचार्ज गर्दा पनि तत्काल सञ्चालन गर्ने हिसाबले पनि हामीले 3वटा नेटहरू जोडेर छिटो छरितो रूपमा सेवा प्रवाह गरिरहेका छौँ। स्थानीय सरकारले बितेको 5 वर्षमा संविधानले परिकल्पना गरे अनुरूप जनताले महसुस गर्ने गरी काम गरेको संविधान सभा सदस्य दिलशोभा पुङको बुझाइ छ। स्थानीय सरकारले उत्पादन र त्यसको समुचित बजारीकरणमा विशेष ध्यान दिनुपर्नेमा उहाँको जोड रहेको छ। कृषिलाई सही सदुपयोग नगर्ने अनि त्यसलाई निरन्तरता नदिने अनि आफ्नो आम्दानी नदेखाउने हैन, कसैलाई देखाउन नपर्ने भएपछि त गरे पनि भयो नगरे पनि भयो। त्यसले गर्दाखेरि यो समाजलाई उन्नत बनाउनका लागि एउटा आर्थिक रूपले सम्पन्न परिवार भएको समाज निर्माण गर्नका लागि हैन, आफ्नो गाउँपालिका आफ्नो वडा निर्माण गर्नका लागि स्थानीय सरकारले अनिवार्य रूपमा आफ्नो नागरिकहरूलाई आर्थिक रूपले त्यो आर्थिक चाहिँ कारोबार गरेको देखाउन पर्ने एउटा नियम बनाउन जरुरी छ भन्ने ठान्छु। मैले पटक पटक भन्छु, यहाँ हाम्रो जनप्रतिनिधिज्यूहरूलाई पनि मैले यो आग्रह गरिरहेको छु। पूर्व वडा अध्यक्ष कमल थापाले आफ्नो कार्यकालमा विकासको आधारस्तम्भ खडा गरेको उल्लेख गर्दै जनचाहना अनुरूप काम गर्न जनप्रतिनिधिलाई सुझाव दिनुभयो। जस्तै धुर्कोट गाउँपालिका नेपालको चाहिँ तेस्रो प्रदेशको पहिलो भइरहेछ। त्यस्तै चाहिँ हाम्रो धुर्कोट गाउँपालिका नयाँ गाउँ एकलाई पनि हामीले हाम्रो फलफुल खेतीमा र यहाँको शान्ति सुरक्षा अमन चयनमा र यहाँको शिक्षा क्षेत्रमा हामीले चाहिँ अब्बल बनाउने हामी 2074 सालदेखि चुनिएर आएका जनप्रतिनिधिको सङ्कल्प छ र आउने हाम्रो जनप्रतिनिधिहरूले पनि यसलाई अझ दिगो रूपमा लैजानुहुनेछ भन्ने मैले आशा राख्छु। वडा नम्बर 1 मा हाल वडा सचिव नारायण पोखरेल, कृषि प्राविधिक भावना महत, सब इन्जिनियर कृष्ण प्रसाद पाण्डेय, कार्यालय सहायक सबिन सुनार र कार्यालय सहयोगी स्वागत श्रेष्ठ कार्यरत छन्। यस वडामा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रको सुव्यवस्थित तवरले विकास गर्न सके गुल्मी जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने पर्याप्त आधारहरू देखिन्छ। कृषि क्षेत्रबाट पर्याप्त उत्पादन भए पनि कच्चा पदार्थका रूपमा कृषि उपज बाहिरिँदा यस वडाले यथोचित फाइदा लिन सकेको छैन। कृषि उद्योग सञ्चालन गरी कृषि औद्योगिकीकरण गर्न सके थप रोजगारीको अवसर समेत सिर्जना गर्न सक्ने देखिन्छ। प्राकृतिक सम्पदाको अनुपम उपहार नयाँ गाउँ सुझबुझपूर्ण ढङ्गले विकास गर्न सके देशकै नमुना वडाको रूपमा विकसित गर्न सकिने पर्याप्त आधारहरू देखिन्छ।